हामी यूहन्ना 10 अध्यायको 10 पद हेर्नेछौँ। यूहन्ना 10 अध्यायको 10 पद। मेरो शीर्षक आज मैले शीर्षक चाहिँ के राखेको छु भने एउटा हाम्रो हृदयको विश्वास, जुन चाहिँ हाम्रो हृदयदेखि नै गरिने विश्वास, त्यो कारणले गर्दाखेरि असल एउटा चाहिँ गोठालो निर्माण हुन्छ। असल गोठालोले चाहिँ आफ्नो बगालको के गर्छ, हेरचाह गर्छ। यसकारण यूहन्ना 10 को 10 पदबाट आज मैले यो लिएको छु कि हामी चाहिँ एउटा हृदयदेखिको एउटा के हुनु पर्यो, विश्वास हुनु पर्यो। त्यसकारण आज हामी यूहन्ना 10 को 10 पद यहाँ के लेखेको छ म पढिदिनेछु सबैको निम्ति। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भनेको छ। येशू ख्रीष्टले के भन्नुहुन्छ भने चोरले त चोर्न, मार्न र के गर्न आउँछ, नाश पार्न मात्र आउँछ, तर म तिमीहरूलाई जीवन दिने हेतुले म चाहिँ आएँ। आजभन्दा उहाँ 2000 वर्ष अगाडि आउनुभयो। कसैको लागि उहाँले चाहिँ केही लिनु भएन, न हामीले कसैले दियौँ, उहाँलाई के तिर्यौँ, न कसैले केही दियौँ। त्यस कारणले गर्दाखेरि उहाँले हामीलाई सित्तैमा दिनुभयो। सित्तैको उहाँले के दिनुभयो, उहाँले हामीलाई सबै कुरा दिनुभयो, जुन कुराले गर्दाखेरि हाम्रो सबै सर्वस्व के हुन्छ, पाप क्षमा हुन्छ। उहाँले सबै कुरा दिएर जानुभयो। 2000 वर्ष अगाडि उहाँ आउनुभयो, आएर उहाँ 33 वर्ष उहाँ बस्नुभयो। उहाँ बस्नु हुँदाखेरि, उहाँ जब 12-13 वर्षको हुँदाखेरि, त्यस पछाडिको त्यो समयमा अनि उहाँले धेरै कामहरू गर्नुभयो। अनि पछि जब उहाँ 30 वर्षको हुनुभयो, जब 30 वर्षको हुनुहुँदा उहाँले चाहिँ के गर्नुभयो भने परमेश्वरको कामहरू गर्नुभयो। जुन चाहिँ उहाँ 3-3.5 वर्षको अवधिमा उहाँले धेरै कामहरू गर्नुभयो। उहाँले धेरै चेलाहरू निर्माण गर्नु भएन, उहाँले जम्मा 12 जना चेला निर्माण गर्नुभयो। त्यो 12 जना चेलाले चाहिँ के गर्यो, आज संसारभर मानिसहरूले विश्वास गरेको छ, येशू ख्रीष्टलाई पछ्याएको छ। त्यो 12 जना चेलाहरूले येशू ख्रीष्टले धेरै चाहनु भएन। अनि यसकारण आज तपाईँ र मेरो जीवनमा पनि यदि प्रभु येशू ख्रीष्टले काम गर्नुहुन्छ भने 1 जनाबाट 12 जना निर्माण हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि परमेश्वरमा कुनै पनि असब छैन, प्रभुमा कुनै पनि, प्रभु येशू ख्रीष्टमा विश्वास यदि तपाईँ र मैले गरेका छौँ भने, तपाईँले कुनै पनि किताब पढ्नुहोस्, यदि तपाईँले पढ्नु भएको छ भने त्यो किताबमा जे लेखेको छ तपाईँलाई थाहा हुन्छ। तर यदि पढेको छैन भने त्यसलाई केही पनि थाहा हुँदैन। पहिले पढ्नु पर्यो, येशू ख्रीष्टको बारेमा बुझ्नको लागि के हुनु पर्यो, पहिले हामीले बाइबल पढ्नु पर्यो, धर्मशास्त्र बाइबल पढ्नु पर्यो, अनि मात्र हामीले बुझ्छौँ, नत्र भने हामीले केही कुरा बुझ्दैनौँ। त्यसकारण यहाँ के भनेको छ भने यूहन्ना 10 को 10 पद, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। भन्नुको मतलब चोरले त यदि हामी साधारणतया हेर्ने हो भने चोरले के गर्छ, चोर्न आउँछ होइन, चोर छ, फुटाउँछ, पैसाहरू लान्छ, सबै गरगहनाहरू लान्छ, सुन चाँदीहरू सबै, एउटा केही राख्दैन। चोरले मान्छे पनि मार्न सक्छ। अनि यस कारणले गर्दा म त तिमीहरूले जीवन पाउँ, उहाँ त हामीलाई मार्न होइन, उहाँ त आफै मरेर हामीलाई जीवन दिन। अघि हामीले मारेर होइन, के अरे मरेर के गर्नुपर्छ, संसारलाई जित्नुपर्छ भनेर एउटा हामी कोरस गाउँदै थियौँ, 287 नम्बर। यस कारणले गर्दाखेरि उहाँ चाहिँ आफै मरेर चाहिँ के गर्नुभयो, हामीलाई जिताउनु भयो। उहाँले हाम्रो पापहरू सबै अधर्महरू मेटाउनको लागि उहाँ मर्नुभयो। हामीले कुनै 1 रुपियाँ पैसा पनि तिरेनौँ, येशू ख्रीष्टलाई हामीले 1 रुपियाँ पैसा तिरेनौँ। त्यस कारणले गर्दाखेरि यूहन्ना 10 को 10 पद अनुसार हामीलाई के भन्नुहुन्छ भने हामीमा चाहिँ के हुनु पर्यो, आत्मिक रूपमा हामी चाहिँ के हुनु पर्यो, बलियो हुनु पर्यो। अनि प्रभुले हामीलाई सबै कुराहरू दिनुहुन्छ। यसकारण हामी एफिसी 6 को 10 पद, एफिसी 6 को 10 पद हामी हेर्ने हो भने एफिसी 6 को 10 पद म अलिकति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। सामर्थ्यमा बलवान हुनु पर्यो, शक्ति सामर्थ्यमा। जब येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडि हामीमा बल उत्पन्न हुन्छ। हामी शरीरमा होइन, आत्मिक रूपमा हामी के हुन्छौँ, बलियो हुन्छौँ। शरीरमा हामी सबैजना मर्छौँ एक दिन, हो कि होइन, सबैजना मर्छौँ, सबैजना के हुन्छौँ, एक दिन हामी जानुपर्ने हुन्छ। मृत्युले हामीलाई धोका दिँदैन जहिले पनि, यही भन्छु म, किनभने मृत्युले हामीलाई के दिँदैन, धोका दिँदैन।
अनि हामीलाई के हुँदैन, मृत्युले हामीलाई छल गर्दैन, तर मानिसले हामीलाई के गर्छ, छल गर्छ। अनि छल गर्नको लागि कसले सिकाउँछ, शैतानले गर्छ, दियाबलसले गर्छ। उसले चाहिँ छल कपट गर्नलाई सिकाउँछ। अनि एउटा कुरा ढाँट्नको लागि अर्को कुरा हामी के गर्छौँ, छल गर्नको लागि अर्को कुरा हामी भन्छौँ। अनि यसकारण झुटको पिता चाहिँ शैतान हो। यसकारण एफिसी 6:10ले यही भन्छ कि अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा हामी के हुनु पर्यो, बलवान हुनु पर्यो, बलियो हुनु पर्यो भनेर यहाँ भनिएको छ। अब बलियो चाहिँ कसरी हुने त? पावलको समयमा त्यति बेला एफिसीका मण्डलीहरूलाई यो सिकाउनु भएको थियो, जुन कुरा चाहिँ पावलले 6वटा किसिमको कुराहरू छ, 6वटा हात हतियारको कुराहरू छ, जुन चाहिँ म पढिदिनेछु। सुरुमा एफिसी 6:10मा हेर्ने भने, एफिसी 6 अध्यायमा हेर्ने भने, पुरै हेर्ने भने चाहिँ त्यहाँ 6वटा हात हतियारको बारेमा छ। पहिलो कुरा कम्मरको पेटी भनेर लेखिएको छ। कम्मरको पेटी भनेको सत्यको पेटी। यदि हामी सत्यताको पेटी हामी लगाउँयौँ भने, यस्तो पेटी होइन, सत्यताको पेटी हुन्छ। सत्यको पेटी भनेको चाहिँ जहिले पनि सत्य नै हुन्छ, जित हुन्छ। हामी कुनै पनि छालाको पेटी लाउँदैमा त्यो सत्यको पेटी चाहिँ हुँदैन, सत्यताको पेटी चाहिँ लाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ हामीमा के हुन्छ, आत्मिकी रूपमा हामी बलियो हुन्छौँ। त्यो चाहिँ पहिलो कुरा हुनु पर्यो। अनि झुटको पिता चाहिँ शैतान हो। यदि हामी सत्यता हामी छ भने, हामीमा सत्यता छ भने परमेश्वरले हामीमा काम गर्नुहुन्छ। यदि हामीमा सत्यता छैन भने, हामी झुटो बोल्छौँ भने, अनि शैतानले हामीलाई काम गर्छ। अनि त्यसकारण झुटको पिता, अघि मैले भने झुटको पिता चाहिँ शैतान हो। अनि यसकारण हामी सत्यको पेटी चाहिँ लाउनु जरुरी छ, कम्मरको पेटी। दोस्रो कुरा छाती पाता भनेको छ। छाती पाता, यहाँ छाती पाता चाहिँ के हुनु पर्यो, त्यो भनेको चाहिँ धार्मिकताको वस्त्र, धार्मिकताको वस्त्र। अनि एउटा हामी कोरस गाउँछौँ जुन चाहिँ धार्मिकताको के हो, वस्त्र पहिराऊ मलाई भन्ने एउटा कोरस छ। अनि त्यो धार्मिकताको वस्त्र भनेको चाहिँ एकदमै पवित्र, एकदमै पवित्र, त्यहाँ कुनै अपवित्र छैन। त्यस्तो खालको पवित्र चाहिँ के हो, धार्मिकताको वस्त्र हुन्छ, जुन चाहिँ धर्मी मानिस, अधर्मी मानिसहरूलाई चाहिँ उहाँले बचाउनु भयो, अधर्मी मानिसहरूको लागि उहाँ मर्नुभयो, अनि हामीलाई धर्मी तुल्याउनु भयो। यसकारण अनि हामी धार्मिकतामा जिउने व्यक्तिहरू हौँ। त्यस कारणले गर्दाखेरि धार्मिकताको हामी के लाउनु पर्यो, वस्त्र लाउनुपर्छ, कपडा लाउनु पर्यो, अनि मात्र हामी के हुन्छौँ, सुरक्षित हुन्छौँ। तेस्रो कुरा जुत्ता। खेतीपाती गर्ने मान्छेले जुत्ता लगाउँदैन, लगाउँछ त? कि त त्यो के अरे आर्मी पुलिस हुने मान्छेले चाहिँ जुत्ता लगाउँछ, सेनाहरूले चाहिँ लगाउने जुत्ताहरू। अनि त्यस्तो खालको चाहिँ हुनुपर्छ, काहीँ ठेस लाग्दैन। ठेस लागिहाल्यो भने पनि हामीलाई के हुँदैन, दुख्दैन। त्यस्तो खालको अनि जुत्ता चाहिँ हामीले लगाउनु पर्ने हुन्छ भनेर। त्यो एउटा के हो, जुत्ताको अर्थ चाहिँ मेलमिलाप हो। जुन चाहिँ हामी यदि मेलमिलापमा छौँ भने, एकअर्कामा मेलमिलाप छौँ भने, त्यो जुत्ता पनि के हुन्छ, बराबरी साइजको हुन्छ। त्यो जुत्ता एउटा लामो एउटा छोटो हुँदैन, बराबरी हुन्छ। त्यो साइजवाला किन त्यो राखेको भने त्यो मेलमिलाप हो नि त। एउटा चाहिँ यत्रो लामो, एउटा चाहिँ सानो, त्यो कामै छैन त्यो। कि त त्यसलाई च्यातेर राख्नु पर्यो होइन, त्यो यति आधी जति च्यातेर त्यो मात्र यसरी छिराउने, आधी त वाङवाङ थियो, केही छैन होइन। त्यस्तो खालको हुनु पर्यो। त्यो भनेको चाहिँ जुत्ता भनेको चाहिँ कस्तो भने, मेलमिलापको जुत्ता भन्ने बित्तिकै एकअर्काप्रति हामी के हुनु पर्यो, मेलमिलाप हुनु पर्यो। त्यो जुत्ता चाहिँ कस्तो भने साइज बराबर हुन्छ। हामीले एकले अर्कालाई हेर्ने तरिका हामी चाहिँ कस्तो हेर्छौँ, हामीले एकअर्काको कुरा गर्छौँ, हामीले अर्कालाई के गर्छौँ, गिराएर कुरा गर्छौँ, अनि अर्कालाई हामी के भन्छौँ, नराम्रो भन्छौँ। यही ओड जिब्रोले चाहिँ हामी के भन्छौँ, अरूलाई हामी के भन्छौँ, के गर्छौँ, गाली गर्छौँ, नाना थरीको कुराहरू गर्छौँ। अनि फेरि हामी के गर्छौँ, हामी क्षमा माग्छौँ। यदि हामी क्षमा माग्दैनौँ भने चाहिँ त्यो चाहिँ के हुँदैन, त्यो व्यक्ति चाहिँ सफल हुँदैन। त्यसैले तेस्रो कुरा के थियो, जुत्ता, जो चाहिँ मेलमिलापको जुत्ता भनिन्छ। चौथो कुरो ढाल, जसलाई चाहिँ हामी पुरानो उसमा हेर्ने भने अग्निबाण भन्छ। त्यसले चाहिँ तीर जस्तो हुन्छ, त्यो तीर हान्ने चाहिँ त्यसलाई चाहिँ के भन्छौँ, ढाल भन्छौँ। त्यो चाहिँ यदि हामीमा येशू ख्रीष्टमा हामीमा विश्वास छ भने, हामीले परमेश्वरको वचन हामी बोल्दाखेरि त्यो चाहिँ अग्निबाण हो। कि हामी प्रार्थना गर्छौँ भने त्यो अग्निबाण हो, जसले चाहिँ के हुन्छ, डरहरू हराउँछ, डर हुन्छ।
अनि अर्को निराश हुन्छ नि, निराश मान्छे जहिले निराश भएर बस्ने, त्यो चाहिँ शैतानले गर्ने काम हो। निराश भएर चाहिँ बस्नु हुँदैन, हामीमा खुसी हुनु पर्यो। खुसी भयो भने चाहिँ परमेश्वरले काम गर्नुहुन्छ, निराश भयो भने चाहिँ शैतानले काम गर्ने हो। अनि हामीमा अविश्वास, कुनै पनि कुरामा हामी विश्वासै नगर्ने, विश्वासै नगर्ने, त्यो एउटा हुन्छ। विश्वासै गर्दैनौँ भने त्यो चाहिँ एउटा के हुन्छ भने शैतानले काम गर्छ, जसको लागि चाहिँ अग्निबाण के हो भन्दाखेरि प्रार्थना, जो चाहिँ हामीमा हुनुपर्छ। प्रार्थना चाहिँ हुनु जरुरी छ। यदि हामीमा प्रार्थना छैन भने काम छैन है, प्रार्थना चाहिँ जरुरी छ। पाँचौँ कुरा चाहिँ टोप, जसलाई चाहिँ टोपी पनि भनेर भन्छौँ, शिरमा लगाउने टोपी। त्यो टोपी मानिसमा चाहिँ हुनुपर्छ, जसले चाहिँ, जसको अर्थ चाहिँ मुक्तिको टोपी भन्छ। मुक्तिको चाहिँ के हुनु पर्यो, टोपी लगाउनु पर्यो, टोप लगाउनु पर्यो। अनि सेनाहरूले चाहिँ लगाउँछ नि त माथि हेर टोपी, कस्तो मजाले, त्यो हेलमेट भनौँ न, मोटरसाइकलमा त्यो के अरे लगाउने हेलमेट भयो, कति बलियो हुन्छ त्यो। के अरे काहीँ एक्सिडेन्ट भयो भने पनि टाउको बच्छ, मान्छे टाउको बच्यो भने के हुन्छ, मान्छे त्यति साह्रो के हुँदैन, असर पर्दैन, मान्छे बाँच्न सक्छ। त्यो टोप चाहिँ लगाउनुपर्छ। भन्नुको मतलब चाहिँ हामीमा के हुनु पर्यो, आत्मिक रूपमा के हुनु पर्यो, बलियो हुनको लागि त हामी त पहिले नै सेफ्टी हुनु पर्यो नि। पहिले नै हामी के हुनु पर्यो, विचार पुर्याउनु पर्यो। विचार पुर्याउनको लागि हामी पहिले के गर्नु पर्यो, कहीँ जाँदा कतै जाँदा हामीमा के हुनु पर्यो, प्रार्थना हुनु पर्यो नि। त्यसकारण प्रार्थना जरुरी छ। प्रार्थना चाहिँ कहीँ जाँदा, हामी कतै जान्छौँ, यहाँबाट हामी दमक जान्छौँ होला, बिर्तामोड जान्छौँ होला, तर हामी प्रार्थना गरेर जानुपर्ने हुन्छ। प्रार्थना चाहिँ जरुरी छ। बाटोमा के हुन्छ थाहा छैन, अर्काले हान्न सक्छ, अर्काले गाडीले हान्न सक्छ, मोटरसाइकलले हान्न सक्छ, अथवा केही हुनसक्छ। तर त्यसको लागि हामीले के हुनु पर्यो, पहिले हामी प्रार्थना गरेर जानु पर्यो। प्रभु हामी यो ठाउँ जाँदैछौँ, म यो ठाउँमा जाँदैछु, म त्यो ठाउँसम्मको लागि मलाई सहायता गर्नुहोस्, सुरक्षित साथ म पुग्नलाई सहायता गर्नुहोस् भनेर हामी भन्नु पर्यो। अनि मात्र हामी सुरक्षित साथ हामी पुग्न सक्छौँ। अनि अन्तिम कुरा चाहिँ तरबार। तरबारले चाहिँ के गर्छ, तरबारले चाहिँ मान्छेलाई मार्ने काम गर्छ। तर यो चाहिँ मान्छेलाई मार्ने होइन, यो चाहिँ आत्मिक रूपमा हामी बलियो हुने, र आत्मिक रूपमा हामी बलियो भइसकेपछि शैतानले काम गरेको जुन शैतानलाई चाहिँ हामी के गर्नुपर्छ, नाश गर्नुपर्छ भनेर एउटा पवित्र आत्माको तरबार चाहिँ हुनुपर्छ। पवित्र आत्माको तरबार यदि भएन भने, अब पवित्र आत्मा भन्ने बित्तिकै के हो त भन्दाखेरि येशू ख्रीष्टलाई जसले विश्वास गरेको हुन्छ, विश्वास गरिसके पछाडि उसको जीवनमा पवित्र आत्माले काम गर्छ। अनि जब पवित्र आत्माले काम गरिसकेपछि उसमा एउटा शक्ति आपूर्ति हुन्छ, अनि त्यस पछाडि उसले चाहिँ काम गर्न थाल्छ। अनि यसरी पवित्र आत्माको तरबारले के गर्छ, शैतानलाई हराउँछ। त्यो चाहिँ हुनुपर्छ। त्यो चाहिँ आत्मिक रूपमा हो। जस्तो कि हामी शरीरमा चाहिँ मानिसले तरबारले मार्छ होइन, काट्छ, त्यो होइन। यो चाहिँ आत्मिक रूपमा मानिसलाई मार्ने काम चाहिँ गर्छ। यो हुनु जरुरी छ। लुका 10:19 र 20 पदबाट हामी हेर्नेछौँ। लुका 10:19 र 20 पद यहाँ यसरी लेखिएको छ, म पढिदिनेछु सबैको लागि। मैले तिमीहरूलाई सर्प र बिच्छीहरू, लुका 10:19 र 20 पद, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। 20 पद, तापनि दुष्ट आत्माहरू र तिमीहरूको बसमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाऊ भनेको छ। आमेन। यो भनेको अर्थ चाहिँ के हो भने, हामी कतै हिँड्दा सर्पहरू हुनसक्छ, बिच्छीहरू हुनसक्छ भन्नुको मतलब चाहिँ हामीलाई बाटोमा हिँड्दाखेरि के भेट्छ नि। बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ सर्प भेट्छ। हिजो आउँदै गर्दै थिएँ, त्यहाँ यताबाट अगाडि नै पो सर्प रहेछ, यत्रो ठुलो सर्प, त्यो धमिला सर्प रहेछ त, ठुलो लामो सर्प। धन्नै नानीलाई खोज्न गएको त्यहाँबाट फर्किँदाखेरि त कत्रो सर्प बसिरहेको छ। फेरि आउँदा यहाँ त सानो खालको सर्प, के अरे हरहरे सर्प थियो त, हो त्यो सर्प। त्यो हुनसक्छ, नहुने होइन, तर त्यसले चाहिँ के गर्न सक्छ, डस्न सक्छ। आजभन्दा 2000 वर्ष अगाडि, त्योभन्दा धेरै वर्ष अगाडि चाहिँ आदम र हव्वालाई पनि सर्पले नै छल गरेको थियो। सर्पले के अरे, तिमीहरू यदि यो रुखको फल खायो भने, बगैँचा दिनुभएको थियो परमेश्वरले, आदमको बगैँचा थियो, त्यो बगैँचाहरू मध्येको बिचको रुख तिमीहरूले नखानु भनेर भन्दै थियो। त्यहाँको फलहरू नखानु, त्यहाँको यदि फलहरू खायो भने तिमीहरू मर्छौ भनेर भनिसक्नु भएको थियो। भने शैतानले के गर्यो भने सर्पको रूपमा आएर सर्पलाई चलायो। त्यस पछाडि सर्पले हव्वालाई भन्यो,
यो रुखको फल खायो भने तिमी परमेश्वर जस्तै हुन्छ भनेर नै तिमीलाई चाहिँ के गरेको हो, नखानु भने, नत्र भने त तिमीहरू त परमेश्वरभन्दा पनि ठुलो हुन्छ, तिमीहरू खाएर मात्र हेर त कति मिठो हुन्छ भनेर भनिदिएपछि उसलाई त के लाग्यो, भित्रैदेखि इच्छा लाग्यो परमेश्वरभन्दा पनि अझ ठुलो हुन्छ भने त म खान्छु नि भनेर उसको मनमा विचार आयो। त्यस पछाडि उसको हृदयमा चाहिँ के लाग्यो भने खाउँ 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 लाग्यो। जस्तै कि एउटा कुनै पनि स्याउ राखिदिएपछि कति मिठो लाग्छ त्यो अगाडि, यहाँ नहुँदा त लाग्दैन नि त, तर यहाँ 10-15वटा स्याउ यसरी राखिरह्यो भने त मुखमा के हुन्छ, रस आइरहेको हुन्छ नि, हो कि होइन? खान नपाए पनि के हुन्छ, रस लाग्छ क्या, त्यो के अरे मुखमा रस आइरहन्छ त्यो। अब छैन त लाग्दैन। उनीहरूलाई के लाग्यो भने त्यो बगैँचाको बिचमा चाहिँ के थियो भने त्यहाँ चाहिँ फल थियो, जुन चाहिँ नखानु भन्नुभएको थियो त्यही नै खानुभयो कि, जुन चाहिँ नखानु भन्नुभयो नि त्यही नै खाए। जब खाएपछि उनीहरूको जीवनमा के भयो भने उनीहरूमा चाहिँ एउटा जस्तै कि उसको हृदयमा चाहिँ अब शैतानले काम गर्न थाल्यो, परमेश्वरदेखि उनीहरू टाढा हुँदै गयो। अनि उनीहरू जब खाएपछि उनीहरू अनि आत्मिक रूपमा उनीहरू टाढा हुँदै गए। अनि उनीहरू जब टाढा हुँदै गइसकेपछि उनीहरूको जीवनमा परमेश्वरदेखिको सम्बन्ध पनि छुट्टिँदै गएपछि एक दिन परमेश्वर आउनुहुँदा साँझ पख आउनुहुँदाखेरि जब त्यो उनीहरूले खाएको ठाउँमा उनीहरू हेर्दाखेरि त उनीहरू नाङ्गै थिए। उनीहरू त्यति बेला त लुगाहरू यस्तो त छँदै थिएन, नेभाराको पातहरू गाँसेर उनीहरू गीथेर चाहिँ उनीहरू लगाउँथे, गाँसेर उनीहरूले चाहिँ होइन, उनीहरूले के गर्थ्यो, लगाउँथ्यो। अनि लगाइसके पछाडि उनीहरूको एउटा के थियो भने लगाइसके पछाडि उनीहरू बसिरहेका थिए। उनीहरू त हामी त नाङ्गै छौँ भनेर थाहा भयो नि त, पहिले त उनीहरूलाई थाहै थिएन। जब उनीहरूले खाइसके पछाडि उनीहरूलाई थाहा भयो हामी त नाङ्गै रहेछौँ भनेर। पाप त्यहाँबाट आएको हो कि, नत्र मान्छेले एकले अर्कालाई कसैले पनि होच्याउने थिएन, कसैले पनि एकले अर्कालाई के गर्ने थिएन, नराम्रो भन्ने थिएन, त्यहाँदेखि आएको हो। यसकारण अनि जब उनीहरूले त्यो खाइसके पछाडि उनीहरूको जीवनमा परिवर्तन भएपछि परमेश्वर आउनुहुँदा उनीहरू लुकेको छ। लुकिसके पछाडि के भयो, परमेश्वरले सोध्नु भयो तिमीहरू कहाँ छौ, ए आदम तिमी कहाँ छौ भनेर सोद्धाखेरि आदमले के भन्यो भने म यहाँ छु हजुर भनेर भन्यो। हामी त नाङ्गै पो रहेछौँ भनेर भन्यो। तिमीलाई नाङ्गै रहेछ भने कसले भन्यो, तपाईँले जुन स्त्री मलाई राखिदिनु भएको थियो मसँगै त्यो स्त्रीले मलाई दिई र मैले त्यो खाएँ, त्यो फल मैले खाएँ भनेको छ। अनि त्यो फल खाएँ, हामीले चाहिँ के गर्छौँ, अर्कालाई दोष दिन्छौँ। खाना त 4-5 जना मिलेर खान्छौँ, चोरेर खाने कुराहरूमा खायो भने एकजनाले चोर्यो, 4-5 जना मिलेर खायो। अनि खाइसके पछाडि त्यो स्याउ अथवा जेसुकै होस् होइन, खाइसके पछाडि हामीले के भन्छौँ भने भेटिहाल्यो, कसैले भेट्यो, अब त्यो मालिकले भेट्यो भने यो कसले चोरेको हो भनेर भन्यो भने उसले चोरे हो भनेर भनिहाल्छ। किन भन्दाखेरि जसले चोरेको त्यसलाई भन्छ नि त उसले चोरेको भनेर भन्छ, मैले त होइन। खाने चाहिँ फेरि 5 जना छु फेरि, 4-5 जना मिलेर बस्ने, अनि उनीहरू चोरेर खाने, अनि खाइसकेपछि जसले चोरेको त्यो मात्र चोर भयो, 4 जना चाहिँ राम्रो रे। अब हुन त त्यही 5 जनाले खान त त्यही खाएको हो होइन, बाँडेरै खाएको। यसकारण गर्दाखेरि हामी चोर्ने मान्छे होइन कि खाने मान्छे पनि ठुलो कुरा। खाने मान्छे पनि सँगै मिलेपछि के हुन्छ, उनीहरू जस्तै हो। चोरको सङ्गत लगाएपछि के हुन्छ, चोरै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामी सर्प र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार हामीलाई चाहिँ दिनुभएको छ, जुन चाहिँ हामीले के गर्छौँ, परास्त पार्न सक्छौँ। भनेको मतलब चाहिँ हराउन सक्छौँ। तर र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन भनेर लुका 10:19 भन्छ भने 20 पदले के भन्छ, तापनि दुष्ट आत्माहरू कहिलेकाहीँ हामीमा के गर्छ भने हामी कहिलेकाहीँ बिरामी हुन्छौँ, बिरामी हुँदैमा अनि बिरामी हुन्छौँ। कहिलेकाहीँ हामी के हुन्छौँ भने छारे रोग लागेको हुन्छ कतिजनालाई के हुन्छ भने अनेक किसिमको रोगहरू लागेको हुनसक्छ। र त्यो अनेक किसिमको रोग ल्याउने चाहिँ शैतानले कामहरू गर्ने काम हो।
जुन चाहिँ शैतानले चाहिँ के गर्छ भने त्यो मानिस राम्रोसँग नबाँचोस्, त्यो मानिस चाहिँ राम्रोसँग नबसोस्, त्यो मानिस चाहिँ के हो नरमाओस्, ऊ चाहिँ बेखुसी नै भएर बसोस्, उसको घर परिवार चाहिँ जहिले नराम्रै होस् भन्ने चाहना चाहिँ शैतानले गर्छ। त्यसकारण हामी यो कुराहरूलाई विचार गरौँ र हामीलाई चाहिँ के लाग्छ भने त्यस्तै गर्दाखेरि चाहिँ रमाइलो लाग्छ, फेरि राम्रो लाग्छ नि, हामीलाई त मनपर्छ हो कि होइन। कुनै पनि चिज जो चाहिँ हामीले गर्दाखेरि यदि हामी बुझेर गर्दैनौँ भने कसैलाई 12 घन्टा सुत्दाखेरि पनि अझै सुतो जस्तो लाग्छ, कसैलाई चाहिँ 4 घन्टामा सुत्दाखेरि पनि अझै निन्द्रै छिटै पुगेर ठिकठाक हुन्छ। कोही चाहिँ के हुन्छ भने 12 घन्टा सुत्दाखेरि पनि अझै निन्द्रै नपुग्ने हुन्छ, कोही चाहिँ 12 घन्टा फिल्म हेर्न पाए पनि अझै राम्रै हुन्छ लाग्छ, कसैलाई 6 घन्टासम्म खेल्न पाउँदै अझै खेल्न दिएको हुन्थ्यो, मलाई आमाले मलाई बुवाले किन बोलाउनु भएको होला, अझै खेल्न पाए त हुन्थ्यो भन्ने लाग्छ कतिलाई, किनभने त्यो चाहिँ खेल्न लागिरहने, त्यो चाहिँ टाइमिङ नभएको, त्यो टाइम हो नि त खेल्ने समय। बाइबलले के भन्छ भने खेल्ने समय पनि छ, बोल्ने समय पनि छ, अनि त्यस पछाडि सुन्ने समय पनि छ, अनि खेल्ने भयो, डुल्ने भयो, खाने भयो, बस्ने भयो, रुने समय पनि छ, सबै कुराको समय छ नि त, त्यो समयअनुसार चाहिँ चल्नुपर्छ। अनि तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै अब के हुनु पर्यो, रमाउनु पर्यो। भन्नुको मतलब येशू ख्रीष्टलाई जब कि विश्वास गरिसकेपछि अब विश्वास गर्नलाई केही गर्नु पर्दैन, मात्र के हुनु पर्यो, म प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छु, जसले पनि भन्छ विश्वास गर्नुको लागि के ल्याउनु पर्दैन, धेरै चिज ल्याउनु पनि पर्दैन, केही पनि दिनु पर्दैन। अनि त्यस कारणले गर्दा हामी यो कुराहरू विचार गर्नुपर्ने हुन्छ। डक्टरलाई के दिनुपर्छ, पैसा दिनुपर्छ बचाउनको लागि, हो कि होइन, केही बचाउनको लागि कसैलाई हामी केही दबाई किन्नको लागि के दिनु पर्यो, पैसा दिनु पर्यो, पसलबाट फलफुल ल्याउनु पर्यो, पैसा दिनु पर्यो। हामी त यहाँ त आत्मिक जीवन पाउनको लागि के दिनु परेन, पैसा दिनु पर्दैन। आत्मिक जीवन चाहिँ जो चाहिँ 80 वर्ष मानिस कतिसम्म बाँच्छ र, 70 वर्ष, 80 वर्ष, 90 वर्ष, एक दिन त मान्छे मरेरै जान्छ एक दिन। तर कति वर्ष बाँच्छ, 50-60 वर्षको लागि हामी दुःख गर्छौँ, धेरै पैसा कमाउन खोज्छौँ, तर त्यो पछाडिको जीवन चाहिँ के गर्ने, त्यो पैसा कमाउँदा एक दिन त्यो मर्छ नै, मरिसके पछाडि के गर्ने, अब उसको जीवन त छैन। येशू ख्रीष्टलाई विश्वास गरेर उसले धन सम्पत्ति कमाउँछ, प्रभुको काम गर्छ भने उसको जीवन अझ ठुलो हुनेछ, आत्मिक रीतिमा पनि ऊ ठुलो नै हुनेछ भने शरीरमा पनि के हुनेछ, ऊ ठुलो हुन्छ, किनभने परमेश्वरले काम गर्छ नि त। हामी यो पहिलो यूहन्ना 5:4 हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, म पढिदिनेछु। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। आमेन। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि के गर्छ, विजय गर्छ। यो चाहिँ थाहा छ नि त, संसारमाथि विजय हुनको लागि के गर्नु पर्यो, केही गर्नु पर्दैन, मात्र विश्वास गर्नु पर्यो, जस्ट त्यति मात्रै। त्यसकारण संसारलाई जित्नको लागि हामी के हुनु पर्यो, धैर्य धारण गर्न सिक्नु पर्यो। हामी चाहिँ पर्खेर बस्न नसक्ने, पर्खेर यदि बस्न सकेन भने चाहिँ के हुन्छ, दुःख पाउँछ। पर्खेर चाहिँ बस्नु पर्यो। एउटा कुनै पनि रुखको फल्नको लागि कति समय लाग्छ, त्यो सानो बोट लिएर आएको छ, त्यो फल्दै ठुलो हुँदै गइसकेपछि 3-4 वर्षमा बल्ल के हुन्छ, आँप फल्न थाल्छ हैन। सुरुमा त थोरै दिन्छ नि त फल त, हो कि होइन, पछि दोस्रो तेस्रो हुँदा दिन्छ नि त अलि धेरै। पोहोरको साल कति धेरै खान पाए, योचोटि छाँटेर केही पनि छैन, किनेर खानु परिरहेछ आँप। अनि पोहोरको साल कति धेरै खाएर पनि उब्रिएर पनि चितवनमा पनि पुर्यायो, अनि छैन, योचोटि त छैन। त्यसैले त्यो फल चाहिँ आशा गर्नको लागि समय पर्खिनुपर्छ क्या। म अहिले नै कसैले पनि गर्न सक्दैन, त्यसकारण दुःख चाहिँ गर्नु पर्यो। अन्तिम पद म हेर्नेछु, याकुब 4:6 र 7 पद, अनि अन्त्य गर्नेछु। ल, याकुब 4:6 र 7 पद, अन्तिम पद।
परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। 7 पद, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। पहिलो कुरो त हामी नम्र हुनु पर्यो। पहिलो कुरा के हुनु पर्यो? नम्र हुनु पर्यो। यदि नम्र भएन भने मुखैमा के हुनु पर्यो? छुरा चाहिँ हुनु भएन। यस्तो गर्दा चट्टै काट्ने खालको हुनु भएन। कैँची जस्तो हुनु भएन। यस्तरी काट्ने, पेपर काट्ने जस्तो हुनु भएन। तर त्यसको लागि के हुनु पर्यो? नम्र हुनु पर्यो। कसैले गाली गर्यो भन्दैमा त्यसले चाहिँ कस्तो बोली बोल्नु पर्यो? नम्र बोली बोल्नु पर्यो। स्कुलमा पनि सरले पिट्नु भयो भनेर म पनि पिट्छु भनेर पिट्नु त भएन नि त। केही कुरा त सिकाएको हुन्छ नि त। सिकाइएको कुरा चाहिँ हामी विचार गर्नुपर्ने हुन्छ। नम्र, पहिलो कुरो नम्र हुनु पर्यो। यदि मान्छेमा कसैलाई समाजमा यदि बसेका छौँ भने समाजले पनि के भन्नु पर्यो? यो मानिस त साह्रै राम्रो छ, भलाद्मी छ, नम्र छ, अर्काको कसैको केही पनि गर्दैन, न चोरेर पनि खाँदैन, कति मेहनती छ भनेर भन्छ। अनि त्यो चाहिँ हुनु पर्यो। अनि त्यस्तो चाहिँ परमेश्वरले चाहनुहुन्छ। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख्नु पर्यो। म आफै गर्न सक्छु भन्न थाल्यो भने केही पनि हुँदैन। म आफैले गर्न सक्छु, म सबै थोक ममा छ, म सबै थोक गर्न सक्छु भन्न थाल्यो भने त्यो गर्न सक्दैन। तर परमेश्वरमा हामी सबै कुरा राख्यौँ भने परमेश्वरले अवश्य नै हामीलाई के गर्न सक्नुहुन्छ? नसोचेको कुराहरू पुरा गर्नुहुन्छ। त्यो चाहिँ हो। यसकारण दियाबलसको हामी चाहिँ के गर्छौँ? विरोध गर्छौँ नि। किनभने उसले नराम्रै मात्र कामहरू गर्छ, राम्रो काम गर्दैन। जो कोहीले मेहनत गर्न खोज्छ निन्द्रा लागिरहेको हुन्छ। पढ्न थाल्छ नि, जब पढ्दा पढ्दै निन्द्रा लाग्छ नि, त्यो चाहिँ शैतानले काम गर्छ। निन्द्रा लाग्ने कामहरू गराउने काम चाहिँ शैतानले गर्छ, दियाबलसले गर्छ। तर पढ्नको लागि जुन चाहिँ पढ्नलाई जब जुन समयमा हामी पढ्न खोज्छौँ नि, पढ्दा पढ्दा रमाइलो लाग्छ, त्यो पढ्दा पढ्दै अझै झन् पढ्न मन लाग्ने चाहिँ त्यो चाहिँ परमेश्वरले कामहरू गर्छ। आफूलाई पनि के हुन्छ? मजा लाग्छ, राम्रो लाग्छ। जब हामी पढ्दा पढ्दै निन्द्रा लाग्दै जान्छ नि, अनि शैतानले चाहिँ सुत भनेर निन्द्रा लगाइदिने काम चाहिँ शैतानले गर्छ। मानिस जम्मा सुत्ने भनेको 8 घन्टा मात्र सुत्छ नि, तर 12 घन्टा 14 घन्टा किन सुत्छ? निन्द्रा, अझ सुत। 80 वर्ष बाँचेको मान्छेले 40 वर्ष त ऊ त सुतेरै बिताउँछ। 80 वर्ष बाँचेको मानिसले 40 वर्ष सुतेर बिताउँछ भने 40 वर्ष के गर्छ? उसले काम गर्छ। 40 वर्षमा काम गर्नको लागि त 20 वर्ष जति त उसले त के हुन्छ भने ऊ त मेहनत गर्नलाई समय लाग्छ उसको 20 वर्ष त। भनेपछि कति वर्ष भयो? 60 वर्ष त गयो। अब बाँकी रहेको 20 वर्षमा उसले त अझै काम गर्छ नि। प्रभु यीशु ख्रीष्टले त 3 वर्षमा, उहाँले 3.5 वर्षमा यत्रो धेरै काम गर्नुभयो भने हामीसँग त 20 वर्ष छ नि त। 20 वर्षमा त हामी त गर्न सक्छौँ नि त, होइन? त्यस कारणले गर्दाखेरि 40 वर्ष सुतेर बिताएको समयलाई हामी नहेरौँ, तर बाँकी रहेको 20 वर्षलाई हामी हेरौँ। त्यो 20 वर्षले हामीलाई अझ माथि पुर्याउँछ। त्यस कारणले गर्दाखेरि हामी डरले बाँच्ने चाहिँ होइन। हामी यदि अन्तिममा म के भन्छु भने हामीमा यदि डर छ भने, डरले हामी बाँच्यौँ भने त्यो जिन्दगीमा जहिले पनि त्यो डरले नै मर्नेछ। त्यो एकजना मानिस जसको चाहिँ के अरे कहाँ भने यत्रो ठुलो मासु पलाएछ, मासु पलाएको थियो, जिउमा मासु पलाएको थियो। उसले डक्टरलाई देखाएको भए सायद त्यो मासु त्यो फ्याँक्नु सायद उसले पाउँथ्यो होला, सायद त्यो समयमा उसको चाहिँ ठिक हुन्थ्यो होला। तर उसले डरले के गर्यो भने उसले देखाएन, डक्टरलाई पनि देखाएन। नदेखाएको कारणले गर्दा अन्तिममा उसले देखाउन जाँदाखेरि क्यान्सर भएको भयो। क्यान्सर भइसके पछाडि अब के गर्ने? अन्तिम स्टेजमा पुगिसक्यो। अब क्यान्सर त्यो क्यान्सर त अन्तिम स्टेजमा पुगिसकेपछि के हुन्छ? मर्छ नै। त्यसपछि जब त्यो क्यान्सर लागेको मानिस अन्तिममा के भन्छ भने थुक्क सुरुमै मैले देखाएको भए सायद आज मैले यो अवस्था मैले भोग्नु पर्ने अवस्था थिएन। किनभने उसले विचार अन्तिममा तर उसले सुरुमै के भन्यो? डर लाग्यो उसलाई त सुरुमा। मलाई पनि त्यो सुरुमा त्यो के अरे एकचोटि त्यो मोटरसाइकल चलाउने बेलामा त्यो यो नङै फुत्किरहेको थियो। यो माथि यो अगाडिको यो नङै थिएन।
त्यस पछाडि तल गएँ, देखाउँ कि नदेखाउँ भयो त्यो मेडिकलमा। पैसा कति रुपियाँ, 50 कि 100 रुपियाँ कति रुपियाँ थियो होला। अनि देखाउँ कि नदेखाउँ, त्यो देखाउँदा दुख्ने झन्, बानेर मात्र आम भनेको पछि झनै सकिन, झन् त्यो रगत झन् धेरै जान थालिसकेपछि देखाएको त्यो हेल्प पोस्टको यतापट्टि साइडमा आम कम त त्यो बेटाटिनले त धुँदाखेरि त झन् कम त दुखेन, एकछिन त मुर्छै परेर बसेँ। पहिलोचोटि धेरै दुख्यो, दोस्रोचोटि गएँ 3 दिन कि कति दिनमा बोलायो, दोस्रोचोटि गयो अलिअलि दुख्यो, तेस्रो गर्दा गर्दै 1 हप्ता 10 दिन 15 दिनमा त फेरि राम्रैसँग पुरै बिस्तारै बिस्तारै हुँदै गयो, दुख्न छोड्दै गयो। तर त्यो मानिसले यदि सुरुमै देखाएको भए सायद उसको ठिक हुने थियो नि त। तर उसले डरले के गर्यो, देखाएन। त्यसकारण कुनै पनि चिज चाहिँ हामी यदि हामी डरले म त पौडी नै सक्दैन भनेर उसले पौडी कहिले खेलेन भने उसले पौडिनलाई कहिले पनि सिक्दैन। म त जान्दिनँ भन्यो भने उसले कहिले पनि जान्दैन। तर उसले सिक्यो भने के गर्छ, जान्दछ होइन। ऊ नानीहरूले, सानसानो नानीहरूले पढ्यो भने सिक्दैन, सिकायो भने सिक्छ नि। म त जान्दिनँ भनेर बस्यो भने आउँदैन, आउँदैन। मुखमा भात हाल्यो भने पो निल्नलाई सजिलो हुन्छ त, चपाउँदै चपाएन भने कहाँबाट हुन्छ, चपायो भने पो जान्छ त, जाँदैन। जान्दैन। सुरुमा चपाउनु पर्यो, त्यत्रो दाँत दिएको छ चपाउनु पर्यो, चपाइसकेपछि मात्र जान्छ, अनि मात्र सक्छ। त्यसकारण सुरुमा हामीले बुझ्नुपर्ने कुरा के हो भने पहिलो कुरा त हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको एउटा आधार हुनु पर्यो, जुन चाहिँ म पूर्ण रूपमा प्रभुलाई विश्वास गर्दछु। जस्तै त्यति मात्रै प्रभुलाई भन्यो भने परमेश्वरले अचम्म तरिकाले काम गर्नुहुन्छ। हरेक मानिस, एउटा जो चाहिँ लाजरस थियो, 4 दिन जति मरेको मानिस थियो, 4 दिनमा उसको एउटा विश्वास थियो, जो चाहिँ दिदीहरू मार्था र मरियम थियो, उसको विश्वासले गर्दाखेरि उसको भाइ बाँचेको छ। 4 दिन मरेको मान्छे कस्तो होला, सडेको मान्छे कस्तो हुन्छ होला। त्यो माथिको पत्तर हुँदैन, त्यो माथिको त्यो छालाको माथिको भाग त्यो आउँछ, त्यो 4 दिनमा पुक्लुक निक्लिन्छ माथिको भाग, त्यो दोस्रो पत्र चाहिँ रहन्छ, त्यो सेतो रहन्छ 4 दिनमा। अनि त्यसकारण गर्दाखेरि त्यो गाडेको मान्छे लगभग 1 महिना लाग्छ त्यो पुरै सड्नको लागि चाहिँ, हड्डी त सर्दैन। अनि उसको माथिको पत्तर चाहिँ सडिसकेको थियो, मान्छे मरिसकेको थियो। तर प्रभु येशू ख्रीष्टले त्यो मानिसलाई बचाए, जो चाहिँ मार्था र मरियमको विश्वासले चाहिँ तपाईँलाई एकदमै भित्री हृदयदेखि नै विश्वास गर्ने, जो चाहिँ के अरे लाजरस थियो, ऊ आज के भएको छ, मरेको छ, सुतेको छ, त्यसलाई चाहिँ तपाईँले बचाउनु पर्छ भनेर येशू ख्रीष्टले भन्नुहुँदाखेरि येशू ख्रीष्टले बचाउनु भएको छ। त्यसकारण 38 वर्षसम्म ऊ चाहिँ एउटा पोखरीमा बसिरहेको थियो, एउटा कुजो, जो चाहिँ म ठिक हुन्छु भनेर बसेको 38 वर्षसम्म। मैले कति वर्ष, 40 वर्ष त सुतेरै बिताउँछ भनेको थियो अघि। 38 वर्षसम्म त मेरो पालो कतिखेर आउँछ र? पवित्र आत्माले चाहिँ के गर्थ्यो भने त्यहाँ पानी छचल्काइदिन्थ्यो, यसरी के अरे चलाइदिएपछि के हुन्थ्यो भने त्यति नै बेला नै के हुनु पर्यो, हम फाल्नु पर्यो त्यहाँ, अनि मात्रै मान्छे ठिक हुन्थ्यो। अनि त्यो बिचरा त्यसको त अब कुजो मान्छे कसरी हुन्छ, त्यो खुट्टै छैन। अनि ऊ अगाडि जान्छु भन्दाखेरि पनि राम्रो मान्छे त फुत्त जाने अगाडि, ऊ त कहिले जिन्दगीमा कहिले भएन। 38 वर्षसम्म पर्खिँदा उसले कहिले सफलता हासिल गरेन। तर अन्तिममा येशू ख्रीष्टलाई विश्वास गरेर उसको जीवन चाहिँ परिवर्तन भयो। 38 वर्षसम्म, 12 वर्षसम्म स्त्री जो चाहिँ रक्तस्रावले चाहिँ पीडित थियो, एकदमै गाह्रो अवस्थामा थियो। 12 वर्ष भने यहाँ मान्छेले 1 वर्ष पुर्नलाई कति अप्ठ्यारो पर्छ। एकजना त्यहाँ सहरको एकजना के अरे बुवा हुनुहुन्थ्यो, क्यान्सर लाएर मान्छे त्यो यस्तोको यो भागै पाल भरेर त्यहाँ त किरा थियो क्या, त्यो हिँडिरहेको थियो, म हेर्न गएको थिएँ। अनि त्यस्तो अवस्था थियो, तर मान्छे बोलिरहेछ, यता चाहिँ यत्रो भङ जस्तो किरा के गर्नु थियो, त्यस्तो अवस्थामा थियो मान्छे। 3-4 वर्षसम्म भनेपछि 12 वर्षसम्म कस्तो अवस्था थियो होला, जुन चाहिँ पीडित थियो, एकदमै गाह्रो अवस्था थियो। त्यो मानिस चाहिँ पनि बाँचेको अवस्था छ। यदि हामीमा विश्वास छ भने उहाँले काम गर्नुहुन्छ, त्यो चाहिँ ठुलो कुरा। त्यसैले
हामी विचार गरौँ, प्रभुलाई भनौँ यही समयमा हाम्रो जीवनमा हाम्रो हृदयमा उहाँलाई हामी कतिसम्म हामी राखेका छौँ। हामी उहाँलाई चाहिँ हामी कुन स्थानमा राखेका छौँ त, त्यो चाहिँ जरुरी छ। त्यसैले प्रभुलाई धन्यवाद होस्। हामी यो समयमा हामी प्रार्थना गरौँ, प्रभु हाम्रो जीवनमा तपाईँले कायम गर्नुहोस्। यदि आजको दिनदेखि तपाईँ प्रभुले मलाई सहायता गर्नुहोस् भनेर हामी यो समयमा प्रार्थना गरौँ। प्रभुले हामीलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हुन्छ, आशिष दिनुहुन्छ। हुन्छ, हामी यो समयमा हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना